दर्शक बिन टमाटर रोप्ने रोप्नको लागि पूर्व तयारी को एउटा भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछु। यो चाहिँ यसरी टनेल बनाइसकेपछि यसरी यो खन्ने हो माटोलाई मजाले, त्यसपछि मल यसरी तपाईको चाहिँ छराउने हो, तपाईको अनि डीएपी पोटास युरिया मलहरुलाई चाहिँ मात्रा मिलाएर छर्ने हो। अनि त्यसपछि तपाईले अलि मजाले छर्नु होला पुग्ने गरी यसरी। जम्मा यो यहाँ तपाईँले सेतो यो मल नछरेको ठाउँमा देख्नुभएको छ, त्यहाँको माटोले यताउता पुर्ने हो। भरे देखाउँछु, यो चारदेखि पाँचवटा 18 फुटको टोनेल हो, यसमा चाहिँ पाँचवटासम्म बनाउन सकिन्छ, तर मैले चारवटा मात्र बनाउँदैछु। चारवटा पाँचवटा जति बना पाँचवटासम्म बनाउन सकिन्छ। यस्तरी हेर्नुहोस् तपाईँहरूले, यो मेरो अनुभव मात्र हो, तपाईँहरूलाई सेयर गरेको यो नै अब सही हो भन्न चाहिँ म भन्दिनँ। त्यो एउटा अनुभव तपाईँहरूलाई सेयर गर्न गइरहेको, टमाटर रोप्दा कसरी कति पहिला थाहा नहुन सक्छ, मलाई पनि थाहा थिएन पहिला। र तपाईँहरूले टमाटर कसरी रोप्दै हुनुहुन्छ, कसरी रोप्ने भनेर चाहिँ यहाँ थाहा छैन, र भिडियोमा तपाईँको चाहिँ युट्युबतिर भिडियो बाट सिक्न चाहनुहुन्छ भने तपाईँहरूलाई यो यस्तरी रोप्नुपर्छ। अझ तपाईँको डिएपी पोटास तपाईँको युरियाको मात्रा मिलाएर चाहिँ यस्तरी हाल्नु हो। त्योभन्दा अगाडि तपाईँको चाहिँ गाई भैँसीको गाई गोरु अथवा भैँसीको गोबर त्यस्तरी पाक्ने गरी छोपेर, त्योभन्दा अगाडि यसरी टोनेल बनाइएको, टोनेलमा चाहिँ यस्तरी माटो बनाउने हो। यता माथिल्लोपट्टि यो 18 फुटको, यहाँदेखि माथि यो जुन खम्बा छ यो खम्बादेखि माथि 9 फुट, तल 9 फुट छ, अनि माथि दुईवटा ड्याङ र तल दुईवटा ड्याङ बनाइन्छ। यहाँ चाहिँ तपाईँहरूले पाँचवटासम्म बनाउन सक्नुहुन्छ, एकतिर 3-2 गरेर एकतिर सेपेर, अनि त्यो पाँचवटा बनाउन पनि सक्नुहुन्छ तपाईँहरूले, तर मैले चाहिँ 4 मात्र बनाउँदैछु, त्यो तपाईँको इच्छाको कुरो हो। र यसरी गर्ने हो, यो बिचको माटो अघि पनि भने मैले, यो बिचको माटो चाहिँ यता यता गरेर यसैले यो मललाई पुरिदिएर 15-20 दिन पछाडि रोप्ने हो। टमाटर रोप्ने चाहिँ जुन दल राख्नुभन्दा अगाडि राखेपछि यसरी यो गर्ने हो, टमाटरको दल राखेको दल हुर्किएपछि रोप्ने हो। कृषि क्रान्तिको लागि हुँदैछ कार्यक्रम होइन, अनि अलिकति यसरी दुईतिर छोप्नु पर्छ। हजुर, कृषि क्रान्तिको लागि भनेर मानदीप भाइले भने जस्तै यहाँनिर अन्जु मिसले चाहिँ कृषि क्रान्ति गर्दै हुनुहुन्छ, तर अलिक ठुलो भयो, त्यो अलिक ठुलो भएछ है। अलि सानो बनाउँदा पनि हुने रहेछ त्यो जुन बिचको भाग, ओके
यस्तरी तयार पारिएको छ टमाटर रोप्नको लागि. अब बेर्ना हुर्केपछि रोप्ने बेला भएपछि यहाँ रोप्नुपर्छ. यस्तरी मैले चाहिँ यो 18 फुटको टोनेला हो, यहाँ चाहिँ 4 ड्याङ बनाएको छु, तपाईँहरूले 5 वटासम्म बनाउन सक्नुहुन्छ. यसमा चाहिँ जस्तै 1, 2, 3 रोपिन्छ र उता 18 इन्चको फरकमा यो चौडाइ मैले तपाईँहरूलाई देखाउँदैछु. राम्ररी हेर्नुहोला, नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने कमेन्ट गरेर मलाई सिकाउनु होला. यदि मेरो गल्ती मैले मेरो कमजोरी भएमा, नयाँ हुनुहुन्छ भने तपाईँहरूले राम्ररी हेर्नुहोला. चौडाइ यहाँ 3 वटासम्म रोप्न सकिन्छ र लम्बाइमा चाहिँ तपाईँले तपाईँ अलिक फ्री हुनुहुन्छ भने 16 इन्च 15-16 इन्चको ग्यापमा र अलिक व्यस्त हुनुहुन्छ र धेरै छ भने 18 इन्चको ग्यापमा हुनु होला, किनभने तपाईँले बिचमा यहाँ धेरै मिहिनेत गरिराख्नुपर्ने हुन्छ. बिरुवा बाक्लो भएमा तपाईँको चाहिँ माथि डोरीले चाहिँ तपाईँको थाङ्ला लगाइराख्नुपर्ने हुन्छ, त्यतिखेर तपाईँले भ्याउनुहुन्न. धेरै बाक्लो लाउनुभयो भने, यदि फ्री हुनुहुन्छ भने तपाईँको चाहिँ 15 सम्म लाउनु छ, फ्री हुनुहुन्छ 18 सम्म लाउनु होला. त्यही तरिकाले यस्तरी यो अन्तिम अवस्थामा स्टेजमा आएको यो रोप्नलाई मात्र अब तयारी बनाइएको माटो हो. तपाईँहरूले पनि यस्तरी बनाउन सक्नुहुन्छ.